इतिहास पल्टाउँदा पहिलो गोर्खालीलाई भिक्टोरिया क्रस। कुलवीर थापाको जन्म सन् 1888 तिर निगालापानीमा भएको थियो। उनी पहिले थर्ड गोर्खा राइफल्सका 3GR फर्स्ट बटालियनमा भर्ती भएका थिए भने सन् 1914 पहिलो विश्वयुद्धको सुरुवात हुँदा उनी फ्रान्स राष्ट्रमा थिए र त्यहाँ उनलाई हलम बटालियनमा ट्रान्सफर गरियो। सेप्टेम्बर महिना सन् 1915 3GRलाई नुएमे च्यापेलको भीषण युद्धमा भाग लिन खटाइयो। सोही ठाउँमा जर्मनी सेनाका समूहले ग्यासका गोलाहरूले प्रहार गरेका हुनाले गोर्खाली सेनाहरूले मास्क लगाएर युद्धमा खटिनु परेको थियो। धेरै जना हाताहात भएका थिए। जर्मनहरूले खनेको खाल्डोमा आक्रमण गर्दै अगाडि बढ्ने समूहमा कुलवीर थिए भने त्यसरी जाँदा उनका धेरै साथीहरू मारिएका थिए। सोही आक्रमणमा उनी आफै घाइते भए तापनि सेकेन्ड लेस्टर रेजिमेन्टका एक बेलायती सेनालाई साथ दिएर बसे। सो बेलायती सेनाले आफूलाई सहयोग नगर्न आग्रह गरे तापनि कुलवीरले दिनभर तथा सो रातभर उनको साथ दिएका थिए। 26 तारिकको बिहान पख उनले ती घायल बेलायती सेनालाई बोकेर दुश्मनले बिछाएको तारहरू पार गरी केही सुरक्षित ठाउँसम्म ल्याइ पुर्याए। त्यस लगतै उनले थप 2 गोर्खाली सैनिकहरूलाई पाले पालो गरी बोके। बिहानको समय कटिसकेको थियो र कुलवीर पुनः त्यही घायल बेलायती सेना भएको ठाउँ गई उसलाई पूर्ण सुरक्षित रहेको बेलायती सेनाहरूको इलाकासम्म ल्याइ पुर्याए। त्यस अन्तिम पटक बोकेर ल्याउने समयमा दुश्मनबाट गोलीको भारी वर्षा भइरहेको थियो र भनिन्छ सो क्रममा केही क्षण कुलवीरको बहादुरी देखेर उनको कदर गर्न गोलीको सट्टा दुश्मनहरूले ताली वर्षाएका थिए। उक्त बहादुरीको लागि वहाँलाई फौजी वीरताका लागि प्रदान गरिने सबैभन्दा उच्च श्रेणीको पदक भिक्टोरिया क्रस BC गोर्खाली सेनाहरूमा प्रथम पटक प्रदान गरिएको थियो।